विश्व प्रसिद्ध डान्सिङ रियालिटी सो डान्सिङ विथ द स्टार्स नेपालमा शुक्रबार र शनिबार थप धमाका हुँदैछ। यसअघि नै इलिमिनेसन राउन्ड फेस गरिसकेको 10 जोडीहरूले शुक्रबार र शनिबार अघिल्लो राउन्डमा जानका लागि दमदार प्रस्तुतिहरू दिनेछन्। गत साता बटम लाइनमा परेका जोडीहरू दर्शकहरूको मन जित्न थप कसरत गर्दैछन् भने सेफ जोनमा परेकाहरू अझ कडा मेहनतका साथमा आफ्नो स्थानलाई कायम राख्न लागि परेका छन्। यो साता कस्तो प्रस्तुति हुनेछ भन्ने सन्दर्भमा आयोजक टिमले केही तस्विरहरू समेत सार्वजनिक गरेर आंशिक खुलासा पनि गरिसकेका छन्। शुक्रबारको प्रस्तुतिमा राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का र चर्चित कोरियोग्राफर युमी बलामीको जोडीले फरक प्रस्तुति प्रस्तुत गर्दैछन्। स्टेजमा हामी जोडीका रूपमा परिचित यो जोडीले पहिलो साता 26 अङ्क र दोस्रो साता 24 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दोस्रो हप्तासम्म आइपुग्दा जम्मा 50 अङ्क प्राप्त गरेका छन्। शुक्रबार प्रस्तुत हुने सोमा उनीहरू रोमान्टिक मुडमा देखिएका छन्। उनीहरूले कुन डान्स फर्ममा नृत्य गर्नेछन् भन्ने कुरा चाहिँ पर्खाइको विषय बनेको छ। पहिलो हप्ता फ्री स्टाइल र दोस्रो हप्ता ओपन स्टाइलमा नाचेको यो जोडीले सम्भवतः आज फरक डान्स फर्मलाई प्रस्तुत गर्नेछन्। यसैबीच पूर्व कप्तान हरि खड्काले सामाजिक सञ्जाल मार्फत आजको प्रस्तुतिमा साथ दिन पनि सबै दर्शकलाई आग्रह गरेका छन्। उनी लेख्छन्, सम्पूर्ण महानुभावहरूमा नमस्कार। समग्र खेलकुदको प्रतिनिधित्व गर्दै आज एउटा फरक प्रस्तुति लिएर हाम्रो जोडी हामी डान्सिङ विथ द स्टार्समा राति 8 बजे हिमालय टिभीमा आउँदैछौँ। नयाँ चुनौतीलाई स्वीकार्दै प्रस्तुति दिएको कारण केही त्रुटि भए पनि तपाईँहरूको माया साथ र समर्थनमा कमी हुने छैन भन्नेमा विश्वास छ र हाम्रो जोडी हामीलाई धेरैभन्दा धेरै भोट गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। भोटिङ लाइन आज बेलुकाबाट खुल्ला रहने जानकारी पनि गराउन चाहन्छु। त्यस्तै प्रतियोगिताका अर्का चर्चित जोडी ज्योति मगर र लाउरी सिंहले सम्भवतः मगर भाषासँग सम्बन्धित कुनै नृत्य प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। उनीहरू मगर ड्रेसमा सजिएको तस्विर सार्वजनिक भएसँगै यो अनुमान लाउन सकिन्छ। स्टेजमा ज्योतिला नामबाट परिचित यो जोडीले पहिलो प्रस्तुतिबाट 30 मा 30 नै अङ्क र दोस्रो प्रस्तुतिबाट 25 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दोस्रो सातासम्म आइपुग्दा जम्मा 55 अङ्क प्राप्त गरेका छन्। ज्योतिला जोडीले पहिलो साता कन्टेम्पररी र दोस्रो साता कली हब डान्स फर्म प्रस्तुत गरेका थिए। प्रतियोगिताका अर्का चर्चित जोडी प्रशान्त ताम्रकार र श्वेतना योञ्जनको जोडीले शुक्रबार एक इपिक लभ स्टोरीलाई प्रस्तुतिमा राख्दैछन्। सार्वजनिक भएको तस्विरबाट उनीहरूले शिव र सतीको कथालाई प्रस्तुत गर्दैछन् जस्तो देखिन्छ। प्रयत्न जोडीले पहिलो नृत्यबाट 30 मा 30 नै अङ्क प्राप्त गरेका थिए भने दोस्रो नृत्यबाट 20 अङ्क प्राप्त गरेका थिए। उनीहरूले अहिलेसम्म जम्मा 50 अङ्क प्राप्त गरेका छन्। यो जोडीले पहिलो हप्ता ल्याटिन रम्बा र दोस्रो हप्ता ज्याज डान्स फर्म प्रस्तुत गरेका थिए। त्यस्तै शुक्रबार नै प्रतियोगिताकै केमिस्ट्री मिलेको चर्चित जोडी बुद्ध लामा र केविका खत्रीले पनि प्रस्तुति दिँदैछन्। उनीहरूले मार्क्ससहित प्रस्तुति दिइरहेको तस्विर सार्वजनिक भएसँगै उनीहरूले समसामयिक विषयमा नृत्य प्रस्तुत गर्दैछन् भन्ने अन्दाज गर्न सकिन्छ। स्टेजमा बुद्धिका जोडीका नामले परिचित यो जोडी सोमा मात्र नभई सो बाहिर पनि उत्तिकै चर्चामा छन्। बुद्ध र केविकाले पहिलो नृत्यबाट 26 अङ्क र दोस्रो नृत्यबाट पनि 26 अङ्क नै प्राप्त गरेका थिए। उनीहरूले दोस्रो हप्ता सकितासम्म जम्मा 52 अङ्क प्राप्त गरेका छन्। उनीहरूले एकपटक बटम 3 को सामना समेत गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल र दोस्रो हप्ता तामाङ सेलो डान्स फर्म प्रस्तुत गरेका थिए। शुक्रबारकै शोमा चर्चित लिटिल स्टार दिवांशी बैदवार र सिद्धार्थ श्रेष्ठको जोडीले प्रस्तुति दिँदैछन्। स्टेजमा देवार्थ जोडीका नामले परिचित यो जोडीले पनि आज समसामयिक विषयमा नै प्रस्तुति दिँदैछन् जस्तो देखिन्छ। यो जोडीलाई कोरियोग्राफर सञ्जय लामाले कोरियोग्राफ गर्दैछन्। यो जोडीले पहिलो प्रस्तुतिबाट 27 अङ्क र दोस्रो प्रस्तुतिबाट 26 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दोस्रो साता सकिदासम्म जम्मा 53 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल र दोस्रो हप्ता कलिउड डान्स फर्ममा प्रस्तुति दिएका थिए। यी जोडीहरूसँगै शनिबारको प्रस्तुतिमा पनि बाँकी रहेका जोडीहरूले प्रस्तुति दिनेछन्। उनीहरूले पनि फरक फरक डान्स फर्ममा प्रस्तुति दिनेछन्। आदरणीय दर्शकबिन, तपाईँलाई 10 जोडीहरूमध्ये कुन जोडीको नृत्य मनपर्छ कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।